आजको के टपिक हो भन्दाखेरि आजको चर्चा चाहिँ के हो भन्दाखेरि फल्सिफाएबिलिटीको बारेमा क्या हैन। अनि फल्सिफाएबिलिटी भनेको अब जेनरली म पहिला यो फल्सिफाएबिलिटी विकिपिडिया गुगल गर्दा पनि हुन्छ हैन। मैले यहाँ यसो शेयर गरेर देखाउने हो भने चाहिँ यो यही हो। अब यो भन्दा पनि राम्रो सोर्स त फल्सिफाएबिलिटी भनेको डिफाइन गरेको चाहिँ कार्ल पोपर हैन, फिलोसोफर अफ साइन्स, यसले यो बुकमा डिफाइन गरेको हो हैन। यो बुक चाहिँ फ्रीमै त पाउँछ होला हैन, जहाँबाट खोजे पनि भयो हैन। अब भयो भने लिङ्क्स इन द डिस्क्रिप्सन बिलो हैन। त्यस्तो कुरो भयो भने चाहिँ म हालिदिउँला। जस फल्सिफाएबिलिटी भनेको के रहेछ भन्दाखेरि यत्तिकै हाम्रो के अरे ल्याङल्याङ भाषामा बुझ्ने हो भने चाहिँ ल्याङल्याङ भाषालाई के भन्छ इङ्ग्लिसमा? ल्याङल्याङ भाषालाई के इन लेमेन टर्म्स हैन, त्यस्तो त्यसरी बुझ्ने हो भने चाहिँ के भन्छ, कुनै पनि स्टेटमेन्ट साइन्टिफिक कतिखेर हुन्छ भन्दाखेरि त्यो स्टेटमेन्ट फल्सिफाएबल छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। यदि त्यो स्टेटमेन्ट फल्सिफाएबल छ भने त्यो स्टेटमेन्ट साइन्टिफिक हो हैन। अब फल्सिफाएबल कसरी हुन्छ कुनै स्टेटमेन्ट भन्दाखेरि त्यो स्टेटमेन्टको कन्ट्राडिक्टरी स्टेटमेन्ट एक्जिस्ट गर्छ भन्दा पनि नट इन अ फिजिकल वर्ल्ड बट एटलिस्ट इन यर हेड हैन। इफ यु क्यान कन्सिभ, तिमीले कसैले त्यसको कन्ट्राडिक्टरी स्टेटमेन्ट कन्सिभ गर्न सक्छ भने हैन, कसैले त्यो कन्ट्राडिक्टरी स्टेटमेन्ट सोच्न सक्छ भने त्यो स्टेटमेन्ट जसको कन्ट्राडिक्सन सोच्न सकिन्छ त्यो स्टेटमेन्ट चाहिँ के हो? फल्सिफाएबल हो है। जस्तै फर इक्जाम्पल अल स्वान्स आर वाइट भन्ने स्टेटमेन्ट फल्सिफाएबल हो किनकि अल स्वान्स आर वाइट भन्ने स्टेटमेन्ट फल्सिफाएबल हो किनकि त्यो स्टेटमेन्टको कन्ट्राडिक्टरी स्टेटमेन्ट, जस्तै फर इक्जाम्पल रेड स्वान अथवा अरू कुनै कलरको स्वान हैन, ब्ल्याक स्वान, त्यो चाहिँ हामीले इमेजिन गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले कन्सिभ गर्न सक्छौँ हो कि नै? एकैछिन है यहाँ रुमालमा त चिट छैन। रुमालमा त चिट छैन नि रेगे। पकाइ अनि त्यस्तो खालको स्टेटमेन्टहरूलाई चाहिँ के भनिन्छ? त्यो फल्सिफाएबल भनिन्छ, जसको चाहिँ कन्ट्राडिक्टरी स्टेटमेन्ट चाहिँ हामीले कन्सिभ गर्न सक्छौँ। अब त्यो अभियसली जस्तै फर इक्जाम्पल लजहरू भयो हैन, तिनीहरूको त्यो हामीले कन्सिभ त गर्न सक्छौँ, तर त्यो त रियल वर्ल्डमा एक्जिस्ट गर्दैन नि त। त्यो रियल वर्ल्डमा एक्जिस्ट गरेको भए त्यो स्टेटमेन्टको कन्ट्राडिक्टरी स्टेटमेन्ट चाहिँ एक्जिस्ट गरेको भए चाहिँ त्यो स्टेटमेन्ट चाहिँ ट्रु हुन्थेन नि अभियसली हैन। अनि त्यो स्टेटमेन्ट ट्रु नभएपछि त्यो त अनि कुरा भएन नि। त्यसले पोसिबल भन्छ क्या, त्यो पोसिबल स्टेटमेन्ट के अरे यस्तो स्टेटमेन्ट जसको कन्ट्राडिक्टरी पोसिबल स्टेटमेन्ट चाहिँ हामीले कन्सिभ गर्न सक्छौँ, त्यस्तो स्टेटमेन्टलाई चाहिँ फल्सिफाएबल भनिन्छ। ल फल्सिफाएबलको कुरा त अब त्यहाँ आफै गएर हेर्दा पनि भयो हैन। अब मैले के भन्न लाग्छु भन्दाखेरि त्यही फल्सिफाएबिलिटीको जुन फिलोसफी छ त्यो चाहिँ हामीले साइन्समै र जेनरली फिजिक्स ब्याकग्राउन्ड भएको कारणले फिजिक्समा कुरो गऱ्यो भने चाहिँ हैन, फिजिक्समा के हुन्छ भन्दाखेरि फिजिक्सको अन्डरलाइङ फन्डामेन्टल स्टेटमेन्ट भनौँ न के हो, यसो हेर्ने हो भने चाहिँ सबै कुरा के छ? फिजिकल छ हो कि नै? एभ्रिथिङ इज फिजिकल। अब त्यही फल्सिफाएबिलिटीको उयो फिलोसफी हामीले यहाँ एप्लाई गऱ्यो भने, अब हामीले टेस्ट गऱ्यो भने कि यो स्टेटमेन्ट द्याट एभ्रिथिङ इज फिजिकल भन्ने जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट फल्सिफाएबल छ कि छैन भनेपछि
यो स्टेटमेन्टको कन्ट्राडिक्सन अथवा कन्ट्राडिक्टरी स्टेटमेन्ट तिमीले कन्सिभ गर्न सक्छौ सक्दैनौ भन्नुको अर्थ तिमीले कुनै कुरो नन फिजिकल कन्सिभ गर्न सक्छौ, इमेजिन गर्न सक्छौ, थिङ्क गर्न सक्छौ? सकिँदैन। सकिँदैन भनेपछि त यो स्टेटमेन्ट द्याट एभ्रिथिङ इज फिजिकल भन्ने जुन स्टेटमेन्ट छ त्यसको कन्ट्राडिक्टरी स्टेटमेन्ट हामीले कन्सिभ गर्न सक्दैन भने यो स्टेटमेन्ट द्याट एभ्रिथिङ इज फिजिकल इज नन फल्सिफाएबल, इज नट फल्सिफाएबल हैन। त्यो फल्सिफाएबल नभयो भने यो साइन्टिफिक कसरी भयो? अघि हैन भनेपछि स्टेटमेन्ट त भनेपछि हाम्रो साइन्सको हैन अथवा फिजिक्सको अन्डरलाइङ के अरे उयो नै फिलोसफी नै अथवा अन्डरलाइङ स्टेटमेन्ट नै which basically defines or which is the basis or foundation of physics and science हैन, त्यो स्टेटमेन्ट नै साइन्टिफिक छैन भनेपछि त अनि यो त गडबड भयो नि त। गडबड भन्दा पनि त्यो भयो क्या। अब यसलाई जेनरल पर्सपेक्टिभमा हामीले हेर्न सक्छौँ। जेनरल पर्सपेक्टिभमा के कसरी हेर्न सकिन्छ भन्दाखेरि इन द कन्टेक्स्ट अफ कन्ट्राडिक्सन अर इन द कन्टेक्स्ट अफ स्पेसेस हैन। अब स्पेसेस भन्दाखेरि मैले यहाँ हामीले जेनरली ट्रेडिसनल नोसन अथवा जेनरली जसरी स्पेस बुझ्छौँ त्यस्तो होइन कि त्यस्तो त्यो पनि स्पेस चाहिँ हो, तर त्यसलाई अझै जेनरली बुझ्ने भने चाहिँ सबै कुरो स्पेस हो क्या हैन। स्पेस अफ स्टेट्स, स्पेस अफ टोइज, स्पेस अफ ह्युमन्स, स्पेस अफ प्लानेट्स हैन। कुनै पनि तिमीले एक्सवाई प्लेन उयो ड्र गर्दै भने स्पेस अफ लाइन हैन, लाइन पनि एउटा स्पेस हो, पोइन्ट पनि एउटा स्पेस हो। स्पेस भनेको जेनरल टर्म हो क्या हैन हो। अनि कुनै पनि स्पेस तिमीले छ भने, कुनै पनि स्पेस छ भने त्यो स्पेसको लिमिट अथवा बाउन्ड्री हैन अथवा बोर्डर चाहिँ के हो त भन्दाखेरि कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सन भनेको के हो भन्दाखेरि कन्ट्राडिक्सन फर द्याट स्पेस अर विथ रेस्पेक्ट टु द्याट स्पेस हैन, एनी स्पेस, एनी एक्स स्पेस हैन, इज द लिमिट अर बोर्डर अर बाउन्ड्री अफ द्याट स्पेस। त्यसरी मैले डिफाइन गर्छु। त्यो भनेको कन्ट्राडिक्सन हो। भनेपछि अब तिमीले फर इक्जाम्पल एउटा घर सोच्यो भने घरको बोर्डर, घरको अथवा घर भनेको एउटा स्पेस हो अनि घरलाई डिफाइन केले गर्छ? त्यसको बाउन्ड्रीले। त्यसको फाउन्डेसन के हो, त्यसको बेसिस के हो? त्यसको बाउन्ड्री हो। त्यसको बाउन्ड्री के हो? फ्लोरदेखि लिएर वालदेखि लिएर रुफ टपको जुन बाउन्ड्री छ त्यसले घरलाई डिफाइन गर्छ, कुनै पनि घरलाई। त्यसैले घर पनि के हो? स्पेस हो हैन। त्यसले डिफाइन गर्ने भयो भनेपछि तिमीले अब एज यु एप्रोच द लिमिट अफ द्याट स्पेस, द घर स्पेस हैन, त्यसको बोर्डर एप्रोच गऱ्यो भने, त्यसको बाउन्ड्री एप्रोच गऱ्यो भने, त्यसको लिमिट एप्रोच गऱ्यो भने चाहिँ के हुन्छ? अब भन्नुको अर्थ त्यो वाल एप्रोच गऱ्यो भने त्यो वाल कहाँ पर्यो त? अब फेरि यहाँ वाल यत्रो मोटो हुन्छ त्यसरी नसोचौँ हैन। वाललाई हामीले इन्फाइनाइटेसिमल कन्टेक्स्टमा सोचौँ। अझै राम्रो उयो अलिक राम्ररी सोच्ने हो भने चाहिँ फर इक्जाम्पल हाम्रो देशको बोर्डर, हाम्रो देशलाई कसले डिफाइन गर्छ? केले डिफाइन गर्छ? हाम्रो देशको जियोग्राफीलाई त्यसको बोर्डरले डिफाइन गर्छ हैन। बोर्डर भनेको त्यसको बाउन्ड्री अथवा त्यसको लिमिट हो नि त। त्यसको बेसिस, कुनै पनि देशको बेसिस भनेको, नेसनको बेसिस भनेको, नेसन भन्दा नि त्यो जियोग्राफीको बेसिस भनेको त्यसको फाउन्डेसन भनेको त्यसको बेसिस हो। अनि त्यो बोर्डरले त्यसलाई, त्यो जियोग्राफीलाई डिफाइन गर्छ भनेपछि अब एज यु एप्रोच द्याट बोर्डर अर लिमिट अफ द्याट जियोग्राफी हैन, द्याट बाउन्ड्री अफ द्याट जियोग्राफी, यो तिमी भन्नुको अर्थ तिमीले त्यो एप्रोच गर्दाखेरि चाहिँ तिमीले डिटरमाइन गर्न सक्दैनौ कि त्यो बोर्डर कहाँ पर्छ भन्ने कुरो डिटरमाइन गर्न सक्दैनौ क्या हैन। त्यो बोर्डर त्यसलाई के भन्ने, त्यो स्पेसको भित्र, त्यो जियोग्राफीको भित्र, त्यो स्पेसको भित्र छ कि बाहिर छ? कहाँ छ त्यो बोर्डर हैन? त्यो
अनडिफाइन्ड कुरा हो, इन्डिफाइनेबल हो, अनडिफाइनेबल इन्डिफाइनाइट कुरो हो त्यो हैन। अनि त्यो इन्डिफाइनाइट कुरो हो भनेपछि अब तिमीले सपोज तिमीले भन्यो अरे मैले जुन अघि गरेँ जो के त्यो फल्सिफाइबिलिटीको फल्सिफाइबिलिटीले साइन्सलाई डिफाइन गर्छ र त्यही फल्सिफाइबिलिटीले साइन्सलाई डिफाइन गर्नु भनेको अर्थ त्यो फल्सिफाइबिलिटी भनेको के हो त? के हो फल्सिफाइबिलिटी भनेको? फल्सिफाइबिलिटी भनेको त्यसको बेसिस हो, त्यसको फाउन्डेसन हो, त्यसको बोर्डर हो, त्यसले त्यसको लिमिट डिफाइन गर्छ हैन। त्यो स्पेस जुन द स्पेस कल्ड साइन्स जुन छ हैन, अरू साइन्टिफिक इन्क्वायरी जुन छ त्यो स्पेसलाई कसले डिफाइन गर्छ? त्यो स्पेसलाई त्यो फल्सिफाइबिलिटी भन्ने बोर्डरले, बाउन्ड्रीले अथवा लिमिटले, बेसिसले, फाउन्डेसनले डिफाइन गर्छ। त्यसको फाउन्डेसन त्यो हो। त्यसैले तिमीले त्यही बोर्डरलाई त्यही स्पेसको इन्टेरियरमा एप्लाई गर्यो भने त्यसले त अभियसली कन्ट्रडिक्सन देखाउँछ नि। अब त्यहाँ जुन अघि मैले गरेँ फल्सिफाइबिलिटीलाई साइन्सकै फन्डामेन्टल त्यो के अरे त्यसमै एप्लाई गरेँ हैन, बेसिसलाई बेसिसमै एप्लाई गरेँ, त्यो लिमिटलाई लिमिटमै एप्लाई गरेँ भने त्यहाँ त अभियसली तिमीले के भेट्छौ? लिमिट भेट्छौ, भन्नुको अर्थ बोर्डर भेट्छौ अथवा कन्ट्रडिक्सन भेट्छौ। अघि भने जस्तै कन्ट्रडिक्सन भनेको त्यो स्पेसको लिमिट हो अथवा बोर्डर हो। त्यसै त्यही भएको हो क्या यहाँ पनि। यो साइन्सको यहाँ जुन छ कुरो फल्सिफाइबिलिटीले मैले साइन्सको अथवा फिजिक्सको फन्डामेन्टल त्यसमै एक्सपेरिमेन्टमै एप्लाई गर्दाखेरि चाहिँ त्यहाँ कन्ट्रडिक्सन देखियो नि त, त्यहाँ फल्सिफाइबल भएन नि त हैन। त्यो हो भन्नुको अर्थ मैले त्यो बोर्डरलाई जस्तै कुनै पनि बेसिसलाई तिमीले बेसिसकै टर्म्समा डिफाइन गर्न सक्छौ, अरू केही कुरोले पनि त्यसलाई डिफाइन गर्न सक्दैन, किनकि बेसिसले डिफाइन गर्ने अरू कुरालाई। बेसिसलाई कसैले डिफाइन गर्दैन, बेसिसलाई बेसिस आफैले डिफाइन गर्छ हैन। त्यसैले मैले अघि चाहिँ त्यही फल्सिफाइबिलिटीको कुरो चाहिँ जुन कि बेसिस हो यो साइन्स भन्ने स्पेसको, त्यसलाई चाहिँ हामीले त्यही के अरे बेसिस अफ फिजिक्स त्यो एक्सपेरिमेन्ट जुन छ अथवा बेसिस अफ साइन्समा मैले एप्लाई गरेँ। त्यसैले चाहिँ त्यहाँ कन्ट्रडिक्सन देखियो। अनि तिमी त्यो गर्नु भनेको तिमी चाहिँ त्यो एप्लाई गर्नु भनेको चाहिँ तिमी युआर एप्रोचिङ द लिमिट अर बोर्डर अर बाउन्ड्री अफ द्याट स्पेस कल्ड साइन्स हो। अनि त्यही एप्रोच गर्ने तिमीले एप्रोच गर्यो भने त्यो बोर्डर एप्रोच गर्यो भने के देख्छौ? त्यो बोर्डर देख्छौ। बोर्डर देख्नु भनेको के हो? बोर्डर भनेको कन्ट्रडिक्सन हो। त्यसैले तिमीले कन्ट्रडिक्सन भेट्यौ हैन। कुरो यो हो क्या। कन्ट्रडिक्सन देखिसकेपछि के फल्सिफाइबिलिटी हुँदैन भन्न खोजे कि हुन्छ भन्न खोजे? हैन, अब तिमीले त्यही त अब तिमीले जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट कि एभ्रिथिङ इज फिजिकल भन्ने स्टेटमेन्ट र फल्सिफाइबिलिटी पनि बेसिस हो साइन्सको, एभ्रिथिङ इज फिजिकल भन्ने पनि बेसिस हो साइन्सको। एउटा साइन्सले त्यो साइन्सलाई तिमीले एप्लाई गर्यौ भनेपछि बेसिसलाई बेसिसमै एप्लाई गर्यौ, त्यसले कन्ट्रडिक्सन देख्यो। अब त्यो फल्सिफाइबल भयो कि भएन भन्ने कुरो नै तिमीले डिटरमाइन गर्न सक्दैनौ क्या। भनेपछि तिमीले जेनरली हेर्दाखेरि साइन्सको त्यो स्पेस जुन छ त्यो साइन्स भन्ने स्पेस हैन हो, त्यो साइन्स भन्ने स्पेस भित्रको सबै स्टेटमेन्टहरू चाहिँ के छ? फल्सिफाइबल छ। तर तिमीले फल्सिफाइबिलिटीलाई फल्सिफाइबिलिटीमै एप्लाई गरिदियौ भनेपछि तिमीले बोर्डर एप्रोच गर्यौ, लिमिट एप्रोच गर्यौ। लिमिट एप्रोच गर्यो भने तिमीले त त्यो स्पेसको लिमिट हो नि त हो। त्योभन्दा बाहिर त त्यो बाहिर भन्ने कुरो त्योभन्दा बाहिर त त्यसको नियमहरू लागू हुँदैन त्यो स्पेसको, हो कि नै? भनेपछि अब बोर्डर कहाँ छ त? बोर्डर भित्र छ कि बाहिर छ भन्ने कुरो क्या। अब बोर्डर न भित्र छ न बाहिर छ, भित्र पनि छ बाहिर पनि छैन, त्यस्तो कुरो हो क्या। बोर्डर हुने कन्ट्रडिक्सन हो हैन हो। त्यसैले त्यो अब त्यही नियम जुन त्यो स्पेसको भित्र लागू भइरहेको थियो त्यो नियम चाहिँ त्यसको बोर्डरमा लागू हुन्छ कि हुँदैन हैन? भनेपछि लागू हुन्छ पनि हुँदैन पनि, हुन्छ पनि, त्यस्तो कन्ट्रडिक्सन देखिन्छ हो। कुरो त्यसरी बुझ्दा हुन्छ। What can be concluded finally? अब कन्क्लुजन यही हो कि कुनै अब मेन कन्क्लुजन चाहिँ कुनै पनि स्पेसको लिमिट भनेको के हो त? त्यसको कन्ट्रडिक्सन हो। त्यही कुरो यहाँ साइन्समा के भन्दाखेरि तिमीले एज यु एप्रोच्ड द बेसिस अर फाउन्डेसन, द बोर्डर हैन, द बाउन्ड्री अफ द्याट, द लिमिट अफ द्याट स्पेस,
यु फाउन्ड द कन्ट्राडिक्सन कुरो त्यो एउटा भयो हैन। अनि अर्को चाहिँ के भन्दाखेरि तिमीले फल्सिफाइलिटीको थ्योरम चाहिँ यही यसमै लायो अनि त्यहाँ के देखियो भन्दाखेरि त्यो स्टेटमेन्ट त फल्सिफाएबल छैन हैन, जबकि हुनुपर्ने हो भनेपछि त्यो फल्सिफाएबल छ कि छैन, छ पनि छैन पनि छैन पनि छ पनि, कन्ट्राडिक्सन देखिन्छ इन जेनरल भनौँ न। जस तिमीले चाहिँ अनि अर्को कुरा पनि के नोट गर्नुपर्छ, तिमीले चाहिँ अब फल्सिफाइलिटी त्यहाँ एप्लाई गर्यो एभ्रिथिङ इज फिजिकल, तर एभ्रिथिङ इज फिजिकल भन्ने स्टेटमेन्टको तिमीले अल्टरनेट स्टेटमेन्ट अथवा कम्प्लिमेन्ट्री स्टेटमेन्ट तिमीले अथवा नट स्टेटमेन्ट भनौँ न, एनओटी नट स्टेटमेन्ट हैन, द अदर त्यसको अदर भन्ने तिमीले कन्सिभै गर्न सक्दैनौ भनेपछि त्यो स्टेटमेन्ट चाहिँ के भयो, फल्सिफाएबल देखिएन। तर एकोर्डिङ टु साइन्स त्यो स्टेटमेन्ट सबै कुरा के हुन्छ, त्यो फल्सिफाएबल हुन्छ, त्यसले फल्सिफाएबल हो होइन, कन्ट्राडिक्सन देखिन्छ एज यु अप्रोच द लिमिट अफ एनी स्पेस, बी द्याट स्पेस कल्ड साइन्स। त्यही हो कन्क्लुजन। तर साइन्सले त यो नै लिमिट हो भनेर यसरी त स्पेसिफिक भयो त भनेको छैन नि त हैन। त्यो भनेको छैन, अब त्यही त मैले भनेको, मलाई थाहा छैन अरूले यो कुरा। तिम्रो अब्जर्भेसन एक्सपेरिमेन्टहरू त भइरहेको हुन्छ नि त, सो साइन्सले त सबै कुरा फिक्स छ पनि त भन्दैन नि त। के छ सबै कुरा फिक्स छ लिमिट छ भन्ने जस्तो कुरा पनि त गर्दैन नि त। त्यो एक्सपेरिमेन्ट र अब्जर्भेसन त भइरहेको हुन्छ नि त हैन, भइरहेको हुन्छ। तर यस्तो अब त्यो स्टेटमेन्ट केमा भइरहेको हुन्छ भन्ने कुरो, तिमीले जुन स्टेटमेन्टहरू कुरा गर्छौ नि, जुन स्टेटमेन्टहरूमा एक्सपेरिमेन्ट अथवा फल्सिफाइबिलिटीको जुन त्यो प्रिन्सिपल अथवा फिलोसफी लागू भइरहेछ नि, त्यो स्टेटमेन्ट चाहिँ त्यो साइन्स भन्ने स्पेसको भित्र पर्यो क्या, भित्र विदिन द्याट स्पेस पर्यो। त्यसैले त्यसको अल्टरनेट स्टेटमेन्ट अथवा के भन्छ उयो के भन्छ त्यसलाई कन्ट्राडिक्टरी स्टेटमेन्टहरू हामीले कन्सिभ गर्न सक्छौँ, त्यो एक्जिस्ट पनि गर्छ। एक्जिस्ट गर्छ भन्दा नट इन द सेन्स द्याट रियली एक्जिस्ट गर्छ, इन द सेन्स द्याट हामीले कन्सिभ गर्न सक्छौँ होइन, त्यो त्यसरी त्यो कन्सिभ गर्न सकिन्छ। तर जुन स्टेटमेन्ट बोर्डरमा छ, जुन स्टेटमेन्टले त्यो स्पेसलाई डिफाइन गर्छ, त्यो स्पेसको बोर्डर हो जुन होइन, त्यहाँ चाहिँ त्यो नियम लागू भएन क्या, भयो भएन भन्न पनि सकिँदैन क्या, इन्डिफाइनाइट छ त्यो कुरो। विदिन द स्पेस त अभियसली, त्यसैले त विदिन द स्पेस लागू भएर छ, त्यसैले त तिमीले एक्सपेरिमेन्टेसनहरू गरिरहेछौ त। विदिन द स्पेस त अभियसली देयर इज नो डाउट, देयर इज नो कन्ट्राडिक्सन, बट एट द बोर्डर भने कन्ट्राडिक्सन हो नि त। जस्तो तिमीले भन्ने नि जुन कुरा हामीले गर्न सक्दैनौँ त्यो चाहिँ के हुँदैन भने रे फल्सिबिलिटी हुँदैन भन्यो है। जुन स्टेटमेन्टको अल्टरनेट स्टेटमेन्ट अथवा कन्ट्राडिक्टरी स्टेटमेन्ट तिमीले कन्सिभ गर्न सक्दैनौ, त्यसलाई चाहिँ तिमीले उयो फल्सिफाएबल छैन। नसकी पनि हामीले एउटा आफ्नो थट अथवा इमेजिनेसन त सो गर्न सक्छ होला नि त। तिमीले होइन, जस्तै फर इक्जाम्पल सोच न, ल नन फिजिकल के होला त तिमीले कन्सिभ गर्न सक्छौ, तिमीले इमेजिन गर्न सक्छौ? नथिङ बाहेक, नथिङ चाहिँ नन फिजिकल भन्दा पनि भयो होइन। देयर इज नथिङ द्याट इज, नथिङ इज अभियसली नथिङ इज नन फिजिकल, नथिङ इज नन फिजिकल होइन। हामीले कन्सिभ गर्ने भने त जे हामीले एक्सपिरियन्स गरेका छौँ, जे देखिरहेको छौँ त्यही गर्ने त भने होइन। अब हामीले के कुरा चाहिँ इमेजिन गर्न सक्छौँ भने जे हामीले देखेका छैनौँ त्यो चाहिँ एक्जिस्ट गर्छ होला है त भन्न सक्छौँ नि त। भन्न यस्तो जस्तै इन्फिनिटी भन्न सक्छौ तिमीले होइन है, इन्फिनिटी भन्न सक्छौ, इन्फिनिटीलाई नाम पनि दिएको छ, तर इन्फिनिटीलाई तिमीले कन्सिभ गर्न सक्दैनौ नि होइन। न त तिम्रो दिमागमा त्यो एक्जिस्ट गर्छ, न त रियालिटीमा एक्जिस्ट गर्छ त्यो होइन। दिमाग पनि त रियालिटी नै हो, दिमाग पनि त रियालिटीकै पार्ट हो होइन। मैले रियालिटीलाई दिमागलाई छुट्याउन खोजेको होइन कि होइन। तर के भन्दाखेरि त्यो इन्फिनिटी भन्ने कुरा जुन छ तिमीले त्यसलाई कन्सिभ गर्न सक्दैनौ क्या, भनेपछि त्यो एक्जिस्टै गर्दैन क्या रियालिटीमा। भन्दाखेरि त्यही लजिक यहाँ लगाउने भने चाहिँ नन फिजिकल कुरा चाहिँ के हो, नन फिजिकल कुरा चाहिँ एक्जिस्टै गर्दैन रियालिटीमा, अथवा नन फिजिकल कुरा चाहिँ इट एक्जिस्ट्स एट इन्फिनिटी, भने चाहिँ एक्जिस्ट गर्दैन इन अदर वर्ड्स, त्यही कुरो भयो।
तिमीले चाहिँ भन्न खोज्यौ जस्तै हामी यदि बााउन्ड्रीभित्र भएर हेऱ्यो भने चाहिँ कुन कुरा फिजिबल छ, सरी कुन कुरा फल्सिएबल छ, कुन कुरा फल्सिएबल छैन भनेर हामी डिटरमाइन गर्न सक्छौँ। तर आज हामी त्यो बााउन्ड्री जुन छ, त्यो एउटा इमेजिनरी बााउन्ड्री भनौँ न, त्यो बााउन्ड्रीलाई अप्रोच गऱ्यो भने चाहिँ हामी स्योर भएर भन्न सक्दैनौँ कि फल्सिएबल छ कि छैन भनेर, होइन त? स्योर भनेर भन्न पनि यस्तो हो क्या, यो चाहिँ पुरै कन्ट्रडिक्सन हो क्या, एब्सोल्युट कन्ट्रडिक्सन भनौँ न। तिमीले त्यसको बारेमा पनि स्योर हुन सक्दैनौ कि म स्योर छैन, बुझेनौ? तिमी स्योर छैनौ भन्ने कुरा पनि स्योर हुन सक्दैनौ क्या। मान्छे यसलाई मैले एउटा टर्म दिएको छु कि इन्डिफाइसेप्सन भन्ने छ, अनि अर्को चाहिँ इन्फाइडिफाइसेप्सन भन्ने छ क्या, होइन? अब त्यो चाहिँ इन्फाइनाइट इन्डेफिनिटी होइन, इन्डेफिनेसन प्लस इन्सेप्सनको वर्डहरू मिलेर चाहिँ भनेको भनौँ न, त्यस्तो भयो भनेपछि तिमी टोटली त्यहाँ पुरै कन्ट्रडिक्सन हो क्या त्यो लिमिट भनेको, त्यो बोर्डर भनेको। जस्तै यसरी सोच न, लेम्यान अलि त्यो के भन्छ उयो साधारण तरिकाले सोच्ने भने चाहिँ एकैछिन साधारण तरिकाले सोच्यो भने चाहिँ जस्तै नेपालको नियम चाहिँ बोर्डरमा लागु हुन्छ कि हुँदैन, इन्डिया नेपाल बोर्डरमा लागु हुन्छ कि हुँदैन, अथवा इन्डियाको नियम चाहिँ इन्डिया नेपाल बोर्डरमा लागु हुन्छ कि हुँदैन? त्यो बोर्डर कहाँ पर्छ, नेपाल पर्छ कि इन्डिया पर्छ? त्यसलाई यदि इन्फाइनाइटेसिमल कन्टेक्स्टमा, इन्फाइनाइटेसिमल पनि एज गर्दैन, त्यो त गर्दैन। तर अब हो त्यहाँ एउटा खतरा इन्ट्रेस्टिङ कुरा हुन्छ क्या, त्यही फेरि क्वान्टम मेकानिकली जाने भने चाहिँ अनि तिमीले इन्फाइनाइटेसिमल भन्ने कुरा पनि एज गर्दैन, पर्छ त? हो त्यो इन्फाइनाइटेसिमल भन्नु, अनसर्टेन्टी भन्नु एउटा कुरो हो क्या, इन्डिफाइनाइटनेस भन्नु, होइन? एउटै कुरा हो क्या, इन्डेफिसेप्सन भन्नु, इन्फाइडिफाइसेप्सन भन्नु एउटै कुरो हो, कन्ट्राडिक्सन भन्नु एउटै कुरो हो, यस्तो कुरो भयो क्या। त्यसैले अब तिमी यहाँ जेनरल सोच्यो भने नेपालको नियम चाहिँ बोर्डरमा लागु हुन्छ कि हुँदैन, हो त्यसैले त्यहाँ कन्ट्राडिक्सन देखिन्छ क्या। केही कुरो छ अरू भन्नु? ल त्यसो भए के एन्ड गरौँ त? ल यतिमा एन्ड गरे, यसमा विस्तृत चर्चा पछि भेटेर गरौँला, होइन? भयो भने ल।